कम्पनीमा क्लिक गरेर क्रेटमा क्लिक गरे एउटा हामी कम्पनी क्रिएसन गर्छौं। अब हामीले कुनै सामान पर्चेज अर्डर गर्नु पर्यो अथवा पर्चेज गर्नु पर्यो, त्यसको लागि क्रेटमा इन्टर गर्ने। क्रेटबाट हामी युनिट, पहिलो काम युनिट बनाउँछौँ। हेर्नु ल, आज मैले केजी राखिदिएँ। आज म सुगर चिनीको कुरा गर्छु। अनि त्यसपछि मैले अर्को सिम्बल बनाएँ, ग्राम, इन्टर गरेँ। त्यसपछि माथि टाइपमा ब्याक आएर सिम्पल थियो, अब मैले कम्पाउन्डमा आएर केजी फर्स्टमा राख्ने, ठुलो युनिट केजी अफ 1000 ग्राम राखेँ। यो एक्सेप्ट गरेँ। अब यति गरेर यसपछि मैले आइटम बनाउँछु। अब मैले त ग्रुपहरू बनाएर सिधै आइटम बनाएँ। स्टक आइटममा मैले एउटा सुगर भन्ने बनाएँ, चिनी बनाएँ। अन्डर अब ग्रुप बनाएको छैनौँ हामीले, क्याटेगोरी पनि छैन। अब युनिट चाहिँ हामीले तलको केजी अफ 1000 ग्रामवाला चुज गरौँ। यहाँ केजी अफ 1000 ग्राममा आएर अनि कन्ट्रोल ए गर्ने। एउटा सामान हाम्रो स्टक क्रिएसन भयो। पहिलो काम हामीले स्टक गऱ्यौँ, यहाँसम्म हामी डेली गरेर आउँछ। अब यसपछि ब्याक आउने। ब्याक आइसकेपछि हामी यहाँ माथिबाट लेजरहरू बनाउँ। लेजरमा आएर हामीले पहिलो काम पर्चेज गर्छौँ। पर्चेज भन्ने बनाउने, पर्चेजलाई पर्चेज एकाउन्टमा राख्ने, अरू सबै ठिक छ। त्यसपछि हामीले अर्को सेल्स बनाउन सक्छौँ, यसलाई सेल्स एकाउन्टमा राख्ने। अनि त्यसपछि अब हाम्रो पर्चेज पछि सेल्स बनायो, दुईटा लेजर बनायो। अनि जुन मान्छेबाट हामी सामान किन्दैछौँ, मैले एबिसी जनरल स्टोर भन्ने बनाएँ। यो चाहिँ हाम्रो यहाँबाट सामान ल्याउँछौँ भने सन्ड्री क्रेडिटर्समा राख्ने। हरेस स्टोर डेप्टर, मैले अहिले 4वटा लेजर बनाएँ, एउटा पर्चेज, अर्को सेल्स, अनि एउटा सन्ड्री क्रेडिटरवाला, अर्को डेप्टरवाला है। यो हामीले बनाइसकेपछि अब हामी पहिलो काम कुनै सामान पर्चेज गर्नुभन्दा अगाडि हामी पर्चेज अर्डर गर्छौँ। ओके, पर्चेज अर्डर गर्न यो ब्याक गरेर यहाँनिर हामीले पुग्नु पर्यो। यहाँबाट भोचरमा आउने, भोचरमा इन्टर गरिसकेपछि हामीले फर्स्ट काम भनेको पर्चेज अर्डर गर्ने, पर्चेज अर्डर भोचर भन्ने, अर्डर भन्ने भोचर भन्ने। अब यसको लागि हामीले यतापट्टि अदर भोचर्समा आउने। अदर भोचर्समा आइसकेपछि यहाँबाट यसमा देखाएको छैन पर्चेज अर्डर। अब मैले सो इनएक्टिभमा क्लिक गर्ने। सो इनएक्टिभबाट यहाँ तल हाम्रो दिएको छ पर्चेज अर्डर, अर्डर भोचर्समा यहाँ दिएको छ पर्चेज अर्डर। यसमा इन्टर गर्ने अनि इन्टर गर्ने। अब यहाँनिर आएर पार्टी एकाउन्ट नेम, कुन मान्छेलाई हामी अर्डर दिँदैछौँ हाम्रो सामान किन्नको लागि, के सामान किन्ने हो त्यो हामीले अर्डर गर्नलाई कुनै मान्छे हामीले बनाएको थियौँ। अघि हामीले जुन मान्छे क्रेडिटर भनेर बनाएको थियो, सन्ड्री क्रेडिटर, त्यो हामीले यहाँनिर चुज गर्ने। जुन चाहिँ हामीले बनाएको थियौँ कुन थियो, एबिसी जनरल स्टोर थियो। अब यहाँनिरबाट मोर टर्म्स अफ पेमेन्ट भनेको छ, तपाईँले पेमेन्ट कसरी गर्ने, अर्डर त गऱ्यो, अर्डर अनुसार पछि पैसा कसरी तिर्ने हो त, या फर्स्टमा एडभान्समा पैसा दियौँ कि या हामीले डेलिभरी गर्ने बेला क्यास अन डेलिभरी हुन्छ कि अनलाइन पेमेन्ट गऱ्यौँ कि चेक दियौँ कि के छ, त्यो तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। अनि अर्डर रेफरेन्समा कि अरू त्योसँग अर्डरसँग रिलेटेड केही रेफरेन्सहरू छन् भने त्यो राख्न मिल्यो। टर्म अफ डेलिभरी भनेको होम डेलिभरी हो कि कस्तो हो त्यो राखेर। अनि यतापट्टि रिसिभ डिटेल भनेको हामीले कसरी सामान पाउँछौँ त, डिस्पैच थ्रु के मार्फत आउनेवाला छ, डेस्टिनेसन कुन ठाउँ आउने हो, एजेन्ट नेम तपाईँले नाम राख्ने, यो राखेर बनाउने। मोटर भेहिकल नम्बर भनेको गाडी नम्बर राख्ने। के बोल्ला छौ मे?
यो गरेर कन्ट्रोल ए गरेँ, फेरि कन्ट्रोल ए गरेँ। अब यहाँनिर जान्नुपर्ने कुरा चाहिँ अर्डर नम्बर भन्ने। अब अर्डर नम्बर चाहिँ मैले यहाँनिर एउटा अर्डर 1 भनेर मैले लेखेँ, अर्डर 01 भनेर एउटा नम्बर राखेँ। अब पर्चेज लेजरमा हामीले यहाँबाट पर्चेज भन्ने बनाएको थियो त्यो चुज गर्ने। अब नेम अफ आइटम भनेको के सामान हामी किन्दैछौँ, के सामानको हामी अर्डर गर्दैछौँ। अब के सामान बनाएको थियो हामीले, सुगर चिनी भन्ने बनाएको थियो, हामीले त्यसै सामानको यहाँ अर्डर गर्छौँ। सुगर राखेर इन्टर गरेँ। अब यहाँनिर ड्यु ओन भनेको कहिलेसम्म त्यो सामान आउने त्यो मिति राख्ने। क्वान्टिटी भनेको कति केजी, जस्तो मैले 55 केजी सुगरको लागि अर्डर दिएँ अनि 1 केजीको हाम्रो कति पर्छ यहाँनिर तपाईँले राख्ने रेट अनि आफै क्याल्कुलेसन भइहाल्छ अनि इन्टर गर्ने। अब यहाँ पुगेपछि हामीले फेरि इन्टर गर्दै तल आएर तपाईँले न्यारेसन पनि लेख्न सक्नुहुन्छ। यसरी हामीले न्यारेसन राख्छ। यो हामीले अहिले के गर्यौँ, पर्चेज अर्डर गर्यौँ। पर्चेज भइसकेको छैन अहिले होइन, पर्चेज भइसकेको छैन, अहिले अर्डर मात्रै गरेको। अर्डर गर्दाखेरि तपाईँको स्टक समरीमा सामान आएको हुँदैन, कुनै पनि सामान देखाएको हुँदैन। अब पर्चेज अर्डर गरेको चिज कहाँ देखाउँछ त, हामीले अर्डर गरेको चिज देखाउँछ यता डिस्प्ले मोर रिपोर्ट्समा आएर। हामीले पर्चेज अर्डरको रिपोर्ट हेर्नु छ भने डिस्प्ले मोर रिपोर्ट्समा आएर हाम्रो यतापट्टि इन्भेन्ट्री बुक्स भन्ने छ। इन्भेन्ट्री बुक्समा आएर यहाँ पर्चेज अर्डर बुक भन्ने छ। पर्चेज अर्डर बुकमा इन्टर गर्ने हो भने हामीले जुलाईमा हाम्रो एउटा अर्डर आएको छ, पर्चेज अर्डर हामीले एउटा गरेका छौँ अनि इन्टर गर्ने बित्तिकै हाम्रो एबिसी जनरल स्टोरलाई हामीले पर्चेज अर्डर गरेका छौँ भनेर यहाँनिर आएको छ। तर अहिले सामान हाम्रो आइसकेका छैन। त्यो अर्डर गरेको चिज उसले पठायो, त्यो सामान हामीले पायौँ भने अब हामी भोचरमा आउँछौँ। भोचरमा आएर अब पर्चेज अर्डर गरेका थियौँ अघि, पर्चेज अर्डर गरिसकेपछि अब हामीले पर्चेज भन्ने भोचरमा क्लिक गर्ने। अब पर्चेज गर्ने, पर्चेज अर्डर पछि पर्चेजमा आउने। पर्चेजमा आइसकेपछि सप्लाई इन्भोइस नम्बर, एउटा बिल नम्बर दिने, डेट राख्ने। अब पार्टी एकाउन्ट नेम भनेको कुन पार्टीबाट हामी पर्चेज गर्दैछौँ, मलाई एबिसी जनरल स्टोर नै राखेँ अनि कन्ट्रोल ए गरेँ। अब कन्ट्रोल ए गरेँ, यहाँनिर पर्चेज गरेँ। अब कुन सामानको हामीले अर्डर गरेका थियौँ, केही सामान हामी पर्चेज गर्छौँ, सुगर। सुगर इन्टर गर्ने बित्तिकै अटोमेटिक यहाँ अर्डरको डिटेल देखाउँछ। यहाँनिर देखाउँदैछ हामीले पहिला 01 नम्बरवाला अर्डर 01 भन्ने एउटा नम्बरबाट हामीले पर्चेज अर्डर गरिसकेका छौँ पहिला नै। त्यही नम्बरवाला अर्डरबाट सामान आएको हो भने हामीले त्यो अर्डर नम्बर चुज गर्ने अनि यो गरेर कन्ट्रोल ए गर्ने। त्यही अर्डर नम्बर अनुसार हाम्रो यहाँ आउँछ। अब हामीले तल आउँछौँ, अगेन्स्ट रिफरेन्स अथवा न्यू रिफरेन्स। तपाईँले न्यू रिफरेन्स नै गर्छौँ किनभने पहिला हामीले पर्चेज गरेका छैनौँ, फर्स्टचोटि गर्दैछौँ। कन्ट्रोल ए गऱ्यौँ। त्यसपछि यहाँ तल न्यारेसनमा लेख्न सक्नुहुन्छ, यो गरेर कन्ट्रोल ए गर्छ। यसरी मैले अहिले पर्चेज गरेँ। पर्चेज गर्ने बित्तिकै यतापट्टि हाम्रो सामान देखाइसक्यो हुन्छ। अब स्टक समरीमा आउने हो भने यहाँनिर हाम्रो सामान आइसकेका छ। हामी 55 केजी हामीले सामान यहाँनिर इन्टर गरेका छौँ। इनवार्ड भनेको हाम्रोमा सामान आएको छ, किनेका छौँ भनेको है। यो गरेँ। अब यसपछि मैले अब यो सामान बेच्यो। अब हामीसँग 55 केजी चिनी छ, अब जसमा अब मलाई अर्डर आयो, हेर्नु रेडी गर्छौँ कि यो सामान आछ भनेर टिपोट गर्छौँ। जेको अर्डर आछ त्यो सामान टिपेर हामी केमा भर्छौँ, सेल्स अर्डर भन्ने भोचर भर्छौँ। हामीले भोचरमा आउने, भोचरबाट अब अदर भोचर्समा आउने, अदर भोचर्सबाट हामी सो इनएक्टिभमा आएर सेल्स अर्डर। अब हामीले यहाँनिर पर्चेज अर्डर पछि ठ्याक्क तल छ सेल्स अर्डर, यसमा हामीले इन्टर गर्नुपर्ने हुन्छ। सेल्स अर्डरमा आएर यसलाई यास गर्ने
यस गरेपछि यसरी खुलेर आउँछ। अब तपाईँले पार्टी एकाउन्ट नेम, कुन पार्टीले हामीलाई अर्डर गरेको छ सामान किन्नको लागि, हामी कुन पार्टीलाई सामान बेच्नेवाला छौँ, त्यो पार्टीको नाम संस्था या मान्छे हुनसक्छ। अहिले हामीले यहाँनिर राखेका थियौँ हरिस स्टोर। हरिस स्टोरले हामीलाई गर्यो। अब सेम तरिकाले यहाँ भर्ने मोडहरू, अनि त्यसपछि कन्ट्रोल ए गर्ने। अब यहाँनिर सेल्स अर्डर नम्बर इन्टर गरेँ। अब यहाँ सेल्स लेजरमा सेल्स नै चुज गरेँ। अब नेम अफ आइटममा सुगर, मैले सुगर, यो चाहिँ हामीले सुगरको लागि हाम्रोमा सेल्स अर्डरमा लेख्छ। सेल्स अर्डरमा हामी भर्दैछौँ, हामी यो सामान बेच्नेको लागि हामीलाई अर्डर आएको छ। अब यसमा आएर हामीले हेर्नुपर्छ क्वान्टिटी 45 केजीको, 55 केजी थियो हामीसँग, 45 केजीको हामीलाई अर्डर आयो। अब बेच्ने बेला हामी कतिको दरले बेच्ने त, अनि मैले 95 को दरले बेचेँ, किन्ने बेला 80 को दरले किनेको थियौँ। यो राखेर कन्ट्रोल ए गर्ने। अब कन्ट्रोल ए गरेपछि इन्टर गर्ने। तपाईँले तल यो गरेर कन्ट्रोल ए गर्ने। यसरी हामी सेल्स अर्डर गर्छौँ। अब यसपछि यसलाई ब्याक गरेर यहाँ तल हामी हेर्न सक्छौँ स्टक समरमा अहिले नै हाम्रो सामान घटेको छैन। अहिले हामीले सेल गरेको होइन, हाम्रोमा सेलको लागि अर्डर मात्रै आएको थियो, यो रिपोर्ट गरेको थियो। कुन अर्डर आएको छ त भनेर हेर्नु पर्यो भने डिस्प्ले मोर रिपोर्टमा आएर हामीले यहाँबाट इन्भेन्ट्री बुक्समा आउनु। इन्भेन्ट्री बुक्समा आइसकेपछि तपाईँको सेल्स अर्डर बुकमा आएर हेर्न सक्छौँ जुलाई मन्थमा एउटा अर्डर छ, इन्टर गरेँ, ती हाम्रो सेल्स अर्डर रहेछ हरिस स्टोरको। मैले ब्याक गरेँ। अब यसपछि जे अर्डरमा लेखेको थियो त्यही अनुसार सामान बेच्छौँ। त्यो सामान बेच्यौँ, हामीले जे अर्डर आएको थियो त्यही अनुसार सामान पठायौँ भने हामी भाउचरमा आएर यो सेल्स गर्छ। अघि सेल्स अर्डर भाउचर भरेको थियो। अब सेल्स अर्डर पछि अब हामीले के गर्ने, सेल्समा आउँ। सेल्समा आएर हामी पार्टी एकाउन्ट नेम, कसले हामीलाई अर्डर गरेको थियो, हामीले हरिस स्टोरलाई बेच्ने हो, हरिस स्टोर राखेर कन्ट्रोल ए गर्ने, अनि सेल्स लेजरमा सेल्स राख्ने। अब नेम अफ आइटममा जस्तो सुगर, चिनीको बारेमा आएको थियो भने यो इन्टर गर्ने, त्यहाँ फर्स्टमा यहाँनिर देखाइहाल्छ हाम्रो अर्डर नम्बर, इन्टर गर्ने, यो गरेर कन्ट्रोल ए गर्ने। अनि यसरी अटोमेटिक आइहाल्छ रेट कतिको दरले के हो सबै कुरा। अनि यसलाई कन्ट्रोल ए गर्ने बित्तिकै यहाँ हामी न्यारेसन पनि लेख्न सक्छौँ, मैले त्यो लेखेन। यसरी कन्ट्रोल ए गरेर सेल्स गर्न सक्छ। स्टक समरीमा हेर्ने हो भने यो कुरा हाम्रो अब 10 पिस मात्रै बाँकी रह्यो। किन भन्दाखेरि हामीले 45 पिस पठाइदियौँ, बेचिदियौँ। अब हामीसँग यति नै छ।